वेलकम टु स्मार्ट जिके. स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ. नेपाल वायु सेवा निगम प्रशासन सेवा तह 4 र 5 को तयारीको लागि आजदेखि म सेटहरू ल्याउने छु र यही क्रममा सेट 1 रहेको छ. यसमा जिके सम्बन्धित विभिन्न एमसिक्यूहरू समावेश गरेकी छु. मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा लोकसेवा आयोग ब्याङ्किङ तथा अन्य संस्थानहरू जस्तै नेपाल वायु सेवा निगमको तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्. लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ. अब लगौँ आजको प्रश्नोत्तरहरूतर्फ, जसमा पहिलोमा रहेको छ बोटे भाषा कुन भाषा परिवारमा पर्दछ. अप्सन्सहरू रहेको छ ए भारोपेली भाषा परिवार, बी आग्नेय भाषा परिवार, सी द्रविड भाषा परिवार, डी भोट बर्मेली भाषा परिवार. र बोटे भाषा चाहिँ भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ. त्यस्तै नील गाई कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ. अप्सन्सहरू रहेको छ ए शिवपुरी राष्ट्रिय निकुञ्ज, बी चितवन राष्ट्रिय निकुञ्ज, सी शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, डी रारा राष्ट्रिय निकुञ्ज. र नील गाई सबैभन्दा धेरै पाइने राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो. त्यस्तै कोतगढी कहाँको ऐतिहासिक स्थल हो. अप्सन्सहरू रहेको छ ए दोलखा, बी जुम्ला, सी सिराहा, डी दैलेख. र कोतगढी चाहिँ दैलेख जिल्लामा अवस्थित ऐतिहासिक स्थल हो. त्यस्तै नेपालमा व्यावसायिक रूपमा किवी खेतीको सुरुवात कहाँबाट भएको हो. अप्सन्सहरू रहेको छ ए दैलेख, बी दोलखा, सी दार्चुला, डी अछाम. र यसको उत्तर रहेको छ दोलखा. त्यस्तै खरिदार बाजे भनेर कसलाई चिनिन्छ. अप्सन्सहरू रहेको छ ए कृष्णलाल अधिकारी, बी बाबुराम आचार्य, सी बालकृष्ण शर्मा, डी खड्गजित शर्मा. र यसको उत्तर रहेको छ बाबुराम आचार्य. जस्तै नेपालको संविधानको कुन भागमा मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ. अप्सन्सहरू रहेको छ भाग 1, भाग 2, भाग 3, भाग 4. र यसको उत्तर रहेको छ भाग 3. जस्तै नेपालको संविधानको कुन अनुसूचीमा सङ्घको अधिकार सम्बन्धी विषयहरू उल्लेख गरिएको छ. अप्सन्सहरू रहेको छ ए अनुसूची 5, बी अनुसूची 6, सी अनुसूची 7, डी अनुसूची 8. र यसको उत्तर रहेको छ अनुसूची 5 मा. त्यसै नेपालको संविधानको पहिलो संशोधन विधेयक व्यवस्थापिका संसदले कहिले पारित गरेको थियो. अप्सन्सहरू रहेको छ ए विक्रम सम्बत 2072 पुस्नौ, बीमा रहेको छ विक्रम सम्बत 2072 माघनौ, सीमा रहेको छ विक्रम सम्बत 2072 फागुन 9, डीमा रहेको छ विक्रम सम्बत 2072 चैत्र 9. र यसको उत्तर रहेको छ विक्रम सम्बत 2072 माघ 9 गते. त्यसै 15 पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ. अप्सन्सहरू रहेको छ ए 0.956, बीमा रहेको छ 0.965, सीमा रहेको छ 0.936 र डीमा रहेको छ 0.963. र यसको उत्तर रहेको छ 0.963. त्यसै अर्को प्रश्नमा रहेको छ सुरक्षित विश्वसनीय र सर्वसुलभ हवाई यातायात सेवाको सुनिश्चितता 15 योजनाको निम्नमध्ये कुन क्षेत्र अन्तर्गत पर्दछ. अप्सन्सहरू रहेको छ ए उद्देश्य, बी रणनीति तथा कार्यनीति, सी लक्ष्य, डी दीर्घकालीन सोच. र यसको उत्तर रहेको छ दीर्घकालीन सोच. त्यसै नेपालमा पहिलो पटक बोइङ जेट विमान कहिले उत्रिएको थियो. अप्सन्सहरू रहेको छ ए विक्रम सम्बत 2023 फागुन 25, बीमा रहेको छ विक्रम सम्बत 2024 फागुन 25, सीमा रहेको छ विक्रम सम्बत 2025 फागुन 25, डीमा रहेको छ विक्रम सम्बत 2026 फागुन 25. र यसको उत्तर रहेको छ विक्रम सम्बत 2023 फागुन 25 गते. त्यस्तै विश्व आर्थिक मञ्चको सहकार्यमा प्रतिष्ठित अमेरिकी विश्वविद्यालयहरू यल तथा कोलम्बियाद्वारा तयार पारिएको इन्भाइरोमेन्ट पर्फर्मेन्स इन्डेक्स इपिआई 2018 प्रतिवेदनअनुसार विश्वभरका 180 देशहरूमाझ तुलना गर्दा वातावरण प्रदूषण धेरै हुने देशहरूमध्ये नेपाल कतियौँ स्थानमा रहेको थियो. अप्सन्सहरू रहेको छ ए 150, बी 156, सी 170, डी 176. नेपाल चाहिँ त्यति बेला 176 स्थानमा रहेको थियो. त्यसै नेपालमा औपचारिक रूपमा होमस्टेको व्यवस्था कहिलेदेखि सुरुवात भएको हो.
अप्सनहरू रहेको छ. ए विकमसम्म 2060, बीमा एक्स विकमसम्म 2068, सीमा एक्स विकमसम्म 2070, डीमा एक्स विकमसम्म 2074 र यसको तरिको छ विकमसम्म 2067. त्यसै पर्यटन मन्त्रालयको स्थापना कहिले भएको हो? अप्सनहरू रहेको छ ए विकमसम्म 2034, बीमा एक्स विकमसम्म 2039, सीमा एक्स विकमसम्म 2057, डीमा एक्स विकमसम्म 2066 र यसको त रहेको छ विकमसम्म 2034. त्यसै अर्को प्रश्नमा रहेको छ नेपाल नागरिक उड्डयन प्राधिकरणको सङ्गठन संरचनाको सञ्चालक समितिमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक के हुने व्यवस्था छ? अप्सनहरू रहेको छ ए अध्यक्ष, बी सदस्य, सी सदस्य सचिव, डी माथिका कुनै पनि होइन. र नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक चाहिँ सदस्य सचिव हुने व्यवस्था गरेको छ. त्यस्तै आइकाओले नेपालको हवाई उडान सम्बन्धमा केही समस्या देखाउँदै ईयुको कहिलेदेखि कालो सूचीमा राखेको थियो? कालो सूचीमा चाहिँ सन् 2013 राखेको थियो. त्यसै अर्को प्रश्न रहेको छ आइकाओका 191 देशमा यात्रु ट्राफिकमा नेपाल कतिौँ स्थानमा रहेको छ? 80. त्यसै नेपाल विदेशी पर्यटकहरूको आवागमन सुरुवातसँगै पर्यटन क्षेत्रका कार्यक्रमहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन कुन सालमा पर्यटन बोर्डको स्थापना गरिएको थियो? विकासम्म 2016. त्यसै पर्यटन क्षेत्रको समग्र विकासका लागि कतिवटा विशेष रणनीतिक लक्ष्यहरू तय गरिएका छन्? 11. त्यसै नेपालमा कतिवटा 5-तारे होटलहरू रहेका छन्? 15. त्यसै नेपाल वायुसेवा निगम ऐन 2019 कतियौँ दफाले दिएको अधिकार प्रयोग गरी निगमले कर्मचारी विनियमावली बनाएको हो? दफा 27. त्यसै नेपाल वायुसेवा निगम कर्मचारी विनियमावली अनुसार दरखास्त फारम र दस्तुर तथा परीक्षा दस्तुर तोक्ने अधिकार कसमा निहित हुन्छ? पदपूर्ति समितिमा निहित हुन्छ. त्यसै नेपाल वायुसेवा निगम कर्मचारी सेवा विनियमावली अनुसार कर्मचारीको तलब भत्ता सम्बन्धी व्यवस्था कुन परिच्छेदमा उल्लेख गरेको छ? परिच्छेद 12. त्यसै हालसम्म नेपालको द्विपक्षीय हवाई सम्झौता कतिवटा मुलुकसँग कायम भएको छ? 40. त्यसै सन् 2022 विश्व रेडियो दिवस कुन दिन मनाइएको छ? 13 फेब्रुअरी. त्यसै काठमाडौँमा सम्पन्न 6 साफ महिला फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? बङ्गलादेशले. र उपविजेता चाहिँ नेपाल भएको थियो. 3-1 बङ्गलादेश जितेको थियो. त्यस्तै संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले सन् 2022 सेप्टेम्बर 12 191 राष्ट्र समेटी प्रकाशित मानव विकास प्रतिवेदन 2021-22 अनुसार नेपाल कतियौँ स्थानमा रहेको छ? 2022 सेप्टेम्बर 12 प्रकाशित मानव विकास प्रतिवेदन 2021-22 अनुसार चाहिँ नेपाल 143 स्थानमा रहेको छ र यसभन्दा अगाडि चाहिँ 144 स्थानमा रहेको थियो. त्यसै अर्को प्रश्न रहेको छ नेपाल सरकारले विकासम्म 2078 सर्वसाधारणका लागि कति प्रकारका औषधि निःशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था गरेको छ? नेपाल सरकारले चाहिँ विकमसम्म 2078 चाहिँ सर्वसाधारणका लागि 98 प्रकारका औषधिहरू चाहिँ निःशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था गरेको छ. त्यसै अर्को प्रश्न रहेको छ सन् 2022 भारतीय राष्ट्रिय काङ्ग्रेस पार्टीको अध्यक्षमा चयन हुने राजनीतिज्ञ को हुन्? सन् 2022 भारतीय राष्ट्रिय काङ्ग्रेस पार्टीको अध्यक्षमा चयन हुने राजनीतिज्ञ चाहिँ मल्लिकार्जुन खड्गे हुन्. सोनिया गान्धी पश्चात चाहिँ मल्लिकार्जुन खड्गेले चाहिँ अब भारतीय राष्ट्रिय काङ्ग्रेस पार्टीको अध्यक्षता गर्नेछन्. त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ प्रोटोकल 18 केसँग सम्बन्धित छ? प्रोटोकल 18 चाहिँ मानव अधिकारसँग सम्बन्धित रहेको छ. हस्तै साथै आजको भिडियो यहीँ ठुक्न चाहन्छु. जाँदै स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू जसमा एनएसीको पनि तयारी कक्षा भइरहेको छ लेभल 4, 5, 6,
तिनटै तहको तयारी कक्षा भइरहेको छ लिन चाहनुहुन्छ नि सम्पर्क गर्नु होला नयाँ कक्षा चाहिँ पुस 18 गते देखि सुरु भएको लिन चाहनुहुन्छ नि सम्पर्क गर्नु होला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुन्छ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुन्छ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र शेयर गर्दै गर्नु होला धन्यवाद